So, तपाईहरुले हामी कहाँ जानला भनेर सोचिराखेको भएको छ होला मेरो गाडीमा ट्युब देख्न सक्नुहुन्छ तपाईले अब यो ट्युब देखेपछि हामी कहाँ जान्छौं थाहै छ होला अगाडि हामी दार आउनुहुन्छ दार र कविन दार हाम्रो यहाँ कोन दार कबीर सिंह आज हामी टाकोमा स्विमिङ पुल टक्क जाँदैछम हैन मेरो हात मड्केको के तर मैले ब्यान्डेज खोलेर आछु पौडिन सक्छु कि थाहा छैन फेरि पिम्पल आइछ गाइस ए सिन नाटक गर्छस् के भाइ त फेरि I'm Pugisaki Mana. I'm a pounder. Hi, Pounder. Hi, Pounder. Sunday, I don't know. Yes, Karda. Karda. Yes, I love crap. Look, who is in the? I'm in the middle. Simple dance on ship day over. Sit down. Sit down. Sit down. Sit down. I'm in the swimming pool. Swimming pool. My underwater challenge. I am ready. Parvin out. Now Pawan ra Babu ko bicha jhada audaicha. Pawan also out. Babu is aba bhitrai chha aujai ni pani. Ini pani bhitrai chha. Yeah, he is the winner. Yeah, yo bhai. Yeah, winner. La, are you guys ready? Ek rupaya pani badhaun lai. 1 2 3 la. Phal de maile kaho ka. La le la. La dole beta aayo tele jityo. Kole beta aayo. Nobody found the coin. All loser. We'll be right back.
झाली हरु त्यही त गर्ने त हो त Lava. बचाइदिनु भयो भेरी भेरी थ्याङ्क यू दाई मलाई बचाइदिनु भयो बचाइदिए हो बाँच्नु भयो बचे म आइज म बाँचे दाई मलाई बचाएकोमा धेरै धेरै थ्याङ्क यू स्विमिङ गर्न आएर फ्रेस भइसक्यौँ मेरो हात दुखिरहेको छ केही पनि छैन अब गएर मेडल लाउँछु हाम्रो यो ब्लग यही सकिन्छ बाई बाई